नमस्कार म प्रकाश घिमिरे कार्यक्रम रूपान्तरणमा तपाईँलाई स्वागत छ हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टकृत विषयमा विवेचना छलफल गर्छौँ यसै क्रममा आज हामी अलिकति फरक प्रसङ्ग लिएर आजको रूपान्तरणमा उपस्थित भएका छौँ खास गरी महिला भएर काम गर्दा नेपालमा यसको अनुभव कस्तो छ महिलालाई काम गर्न अवसर के छ चुनौती के छ प्रसङ्ग त्यो हो तर कुराको विषय चाहिँ हामीले एकजना यो क्षेत्रमा शिक्षाको व्यवस्थापकीय क्षेत्रमा लामो समयदेखि करिब दुई दशकदेखि सक्रिय रूपमा संलग्न हुनुभएका डाक्टर मन्जु मिश्र जसले विदेशबाट विद्यावारिधि गरेर आउनुभयो पत्रकारिताको विषयमा र त्यसपछि लगत्तै नेपालमा कलेज अफ जर्नालिजम एन्ड मास कम्युनिकेसन भनेर आजभन्दा 17-18 वर्ष अगाडि त्यो कलेज खोल्नुभयो अहिले पनि त्यो कलेज निरन्तर रूपमा अगाडि बढिरहेको छ र उहाँ नेपालमा संचारको विशिष्टीकृत विश्वविद्यालय बनाउनु पर्छ र बनाउँछु भनेर लागि पर्नुभएको छ आजको हाम्रो कुराकानीको फोकस विषयवस्तु यही हुनेछ डाक्टर स्वागत छ कार्यक्रममा थ्याङ्क यू सो मच तपाईँ कलेज अफ जर्नालिजम एन्ड मास कम्युनिकेसनको अध्यक्ष पनि हुनुहुन्छ प्रिन्सिपल पनि हुनुहुन्छ प्रबन्ध निर्देशक पनि हुनुहुन्छ है मैले पृष्ठभूमिमा पनि भने तपाईँले रसियाबाट विद्यावारिधि गरेर आइसकेपछि नेपालमा मिडिया एजुकेसन सुरु गर्नुभयो किन मिडिया एजुकेसनमा हात हाल्नुभएको तपाईँले अब मैले पढेको विषय नै त्यही होइन मैले रसामा मास्टर्स जर्नालिजम इन्टरनेसनल जर्नालिजममै गरेको हुँ र पिएचडी नेपाली पत्रकारितामा गरेँ अब मेरो क्षेत्र नै त्यही पर्यो भनेपछि त म मिडिया एजुकेसनमा हात हाल्नु त स्वाभाविकै हो पढाउन पनि सक्नुहुन्थ्यो अर्थात् अन्य काम म पढाउन एउटा यो एजुकेसन व्यवस्थापनतिर अर्थात् त्यसलाई अन्टरप्रेनरसिपको रूपमा चाहिँ अगाडि बढाउनु भयो छुट्टै आफ्नो एउटा इन्स्टिट्युसन खोलेर हजुर त्यतिखेर जति बेला म नेपाल आएँ मास्टर्स लेभलको पढाइ नेपालमा हुँदैन थियो त्यसैले म आफै यस क्षेत्रमा पिएचडी गरेको कारणले पनि ओहो नेपालमा अब त मास्टर्स लेभलको पढाइ हुनुपर्छ ब्याचलर मात्रै पढाइ भएर कति लामो समयसम्म मात्रै यो एजुकेसन रहिरहन सक्छ अथवा सञ्चालन भए गरिराख्ने यसमा त एउटा आमूल परिवर्तन आउनु पर्यो भन्ने उद्देश्यका साथै मास्टर्स लेभलमा सुरु गरिएको हो सबभन्दा तपाईँले विद्यार्थीहरू यो विषय पढ्ने मास्टर्स लेभल पढ्ने विद्यार्थीहरू छन् त्यस कारणले तिनीहरूलाई अवसर दिनुपर्छ भन्ने तपाईँको सोच थियो या तपाईँले म पढाउन या अन्य क्षेत्रतिर अध्ययन अनुसन्धानतिर लाग्दाखेरि मेरो मार्केट खासै छैन यसमा चाहिँ बढी अवसर छ भन्ने तपाईँलाई लाग्यो या तपाईँलाई बढी सन्तुष्टि यही मिडिया एकाडेमिक सेक्टरमा लाग्दाखेरि हुन्छ भन्ने लागेर सुरु गर्नु यस्तो प्रकाशजी कुरा के हो भन्दाखेरि म जब काठमाडौँ फर्केँ नि म आफै पत्रकारितामा गोल्ड मेडलिस्ट पनि थिएँ रेडियो मस्कोमा 6-6 वर्ष काम गरेँ र त्यही विषयमा मैले विद्यावारिधि पनि गरेँ तर नेपाल फर्केर मैले आरआर कलेजमा पढाउन जाँदाखेरि एप्लिकेसन दिँदा मैले आइएमा पनि पढाउन पाइनँ र त्यो इखले मैले कलेज अफ जर्नालिजम एन्ड मास कम्युनिकेसनमा म मास्टर्स सुरु गर्छु जुन तिमीहरूले 22 वर्षसम्म सुरु गरेनौ म सुरु गरेरै देखाउँछु भनेर म त्यसरी चाहिँ एउटा भित्रभित्र एउटा आफूलाई चाहिँ त्यो पढाउन नदिएको इख पनि भयो र नेपाल फर्केपछि एउटा क्यारियर डेभलप गर्नुपर्ने मेरो स्वयं बाध्यता पनि थियो त्यसले गर्दा मैले यो शिक्षा क्षेत्रमा हात हालेँ यो यात्रामा 17-18 वर्षको यात्रामा कस्तो रह्यो अनुभव एकदमै धेरै सङ्घर्ष गर्नु पर्यो हेर्नुहोस् कि सङ्घर्षको त कुरै नगरौँ नेपालमा महिला भएर अझ यो यस्तो चुनौतीपूर्ण कामहरू गर्न एकदमै गाह्रो छ हाम्रो सामाजिक वातावरण पोलिटिकल सिचुएसन जहिले अप्स एन्ड डाउन्स हुने यस्ता किसिमको कारणले गर्दाखेरि काम गर्ने एउटा चाहिँ स्मुथ जुन वातावरण हुनुपर्ने हो युरोपहरूमा जस्तो युरोपियन कन्ट्रीहरूमा जस्तो त्यो नेपालमा सम्भव छैन कस्तो चुनौतीहरू फेस गर्नुभयो अब चुनौतीको कुरा गर्दा पहिलो त फाइनेन्सियल एस्पेक्ट भयो किनभने 25,000 सुरु गरेको कलेजमा म आफू बस्ने कुर्सीसम्म पनि थिएन त्यसकारण विद्यार्थीहरू मलाई पेल्ने काम गर्थे किनकि अब तेरो कलेजमा केही छैन हामी किन पढ्ने मैले उहाँहरूलाई के जवाफ दिन्थेँ भने तपाईँहरूलाई मैले चाहिँ ढाँटेर भर्ना लिएको छैन ढाँटेर भर्ना ल्याएँ तपाईँले मलाई दोष दिन जायज थियो तर मैले त तपाईँहरूलाई ढाँटेर भर्ना लिएको छैन त्यसकारण फाइनेन्सियल एस्पेक्ट भयो कलेजको इन्फ्रास्ट्रक्चरका कुरा भए सुरु सुरुमा पढाउने विज्ञहरू अब सबै प्र्याक्टिसिङ जर्नालिस्ट लामो समय काम गरिराखेका टिचरहरूलाई ल्याएर चाहिँ पढाउन बोलाउनु पर्थ्यो उहाँहरूलाई एकदम थोरै पैसा दिन म बाध्य थिएँ किनकि विद्यार्थीहरूसँग लिएको पैसा नै एकदमै थोरै थियो है त्यसपछि दोस्रो भनेको तपाईँको अफिलिएसन लिने बेलामा कलेजसँग पैसा थिएन
अफिलिएसन लाई पैसा 7.5 लाख जम्मा गर्नुपर्ने बाध्यता थियो त्यसैले फाइनान्सियल एस्पेक्ट रिसोर्स पर्सन अफिलिएसनका समस्या अनि त्यतिखेर माओवादीको समस्या एकदम चरम सीमामा पुगेको अवस्थामा कलेजमा भएका मेरा माओवादी विद्यार्थीहरूले पनि अलिकति मलाई दुखै दिएका थिए है अब यी सब कारणले गर्दाखेरि तपाईँमा प्यासन भएन भने चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्न थियो जस्तो लाग्छ मलाई त्यो चुनौतीहरूलाई चिर्दै तपाईँ यहाँसम्म आउनुभएको छ अहिलेसम्म आउँदाखेरि आफूलाई अब सफलताको एउटा सिँढी चढिसकेँ एउटा बिन्दुमा आइसकेँ सफलताको भने जस्तो लाग्छ कि अझै त्यही सङ्घर्षमै छु जस्तो लाग्छ कि तपाईँले एकदमै गम्भीर क्वेसन गर्नुभयो अघि मैले आफूलाई अझै पनि सफल व्यक्ति भनेर भन्न सक्दिनँ र भन्न चाहन्न किनभने मेरो गोल भनेको नेपालमा कम्युनिकेसन युनिभर्सिटी अफ नेपाल इस्टाब्लिस गर्नु हो र त्यो लक्ष्यमा नपुगेसम्म म आफूलाई सफल महिलाको रूपमा उभ्याउन चाहन्न तर त्यहाँनिर तपाईँले सुरु गर्दाखेरि आजभन्दा 17 वर्ष अगाडि जुन सुरु गर्नुभएको थियो नि तपाईँलाई पढाउन जाँदाखेरि कुनै एउटा इन्स्टिच्युटले पढाउन दिएन त्यो वञ्चित बनाए तपाईँलाई सक्षम ठानेन या आवश्यक ठानेन या उनीहरूको आफ्नै केही कुराहरू थियो होला होइन त्यहाँबाट त्यो इखले तपाईँ सुरु गर्नुभएको हो सुरुमै तपाईँले युनिभर्सिटी बनाउँछु भन्ने एउटा परिकल्पना गर्नुभएको थियो सुरुमा चाहिँ गरिन तर बिचमा आएपछि चाहिँ मैले के परिकल्पना त्यो सुरुवात बिन्दुमा एउटा सपना राख्नु भएको थियो नि हो त्यसलाई चाहिँ आधार मानेर अहिले फर्केर हेर्दाखेरि सफल भएँ एउटा खुट्किलो पार गरेँ जस्तो त्यो त म सफल भएँ किन भन्छु भने अहिले कलेज अफ जर्नलिजम एन्ड मास कम्युनिकेसन मिडिया एजुकेसनको सेक्टरमा नेपालमा 5 सेक्टरमा एन्टरप्रेनर हो होइन 5 सेक्टरमा जस्तो नेपालमा सबभन्दा पहिला मास्टर्स इन मास कम्युनिकेसन एन्ड जर्नलिजम हामीले सञ्चालन गऱ्यौँ त्यसपछि केसिसी र आरआर एकैसाथ सञ्चालनमा आए तर पहिला त हामीले सञ्चालन गऱ्यौँ नि एउटा त्यो भयो मास्टर्स इन डेभलपमेन्ट कम्युनिकेसन अर्को सेक्टर भयो ब्याचलर इन मास कम्युनिकेसन आरआरले इयरली सिस्टम सञ्चालन गरिराखेकोमा हामीले 3 वर्षे सेमिस्टर सिस्टम सञ्चालनमा ल्यायौँ स्पेसलाइज्ड वेबाट चौथो भनेको हामीले रिजनल लेभलमा मास्टर्स इन मिडिया स्टडिज बङ्गलादेश ढाका युनिभर्सिटीमा रन गऱ्यौँ 4 वर्षे कोर्स दुई वर्षमा 13 जना विद्यार्थीलाई त्यहाँबाट पास आउट हामीले गरायौँ त्यो पनि एउटा उपलब्धि हो त्यसपछिको भनेको पाँचौँ चाहिँ अब आरआरले होस् वा अरू अन्य कलेजले होस् पिएचडी नल्याएको अवस्थामा त सिजिएमसीले 4-4 वटा पिएचडी त दिलायो नि विद्यार्थीहरूलाई मैले 2 जनालाई नर्वे पठाएँ 2 जनालाई चाइना पठाएँ त्यसबाहेक मैले अन्य विभिन्न कन्ट्रीमा स्क्यान्डिनेभियन कन्ट्री बङ्गलादेश इन्डिया पाकिस्तान चाइना लगायतका अन्य अफ्रिकन मुलुकमा गरी मैले 70 जना विद्यार्थी फ्याकल्टी मेम्बर स्टाफ र म स्वयं यसरी हामी 3-4 जना भनौँ न स्टाफ फ्याकल्टी मेम्बर स्टुडेन्ट सबै गरेर 70 जनालाई विदेश पठाएको छु तपाईँलाई त्यो चुनौतीको बिचमा यो कामहरू पनि गर्नुभयो यसो यो फर्केर हेर्दाखेरि तपाईँलाई सन्तुष्टि दिने सबैभन्दा यो काम हो भनेर भन्दा के भन्नुहुन्छ कुन काम भन्नुहुन्छ मलाई यो 70 वर्ष यात्राको 70 वर्ष यात्रामा मलाई खै किन सबभन्दा सन्तुष्टि चाहिँ मैले आफूले निकालेको मिडिया क्यालेन्डरमै लाग्छ मिडिया क्यालेन्डर हजुर कस्तो त्यो क्यालेन्डर त्यो मिडिया क्यालेन्डर चाहिँ मैले कस्तो निकालेँ भने मलाई त्यसमा एकदमै सन्तुष्टि लाग्छ अनि इन्टरनेसनल वर्कसपमा जाँदा पनि विज्ञहरूले के भन्नुभयो भने त्यो चाहिँ तिम्रो कपिराइट राख किनभने यो वर्ल्डमा पनि यस्तो क्यालेन्डर कसैले निकालेको छैन त्यो चाहिँ कस्तो हो भने त्यहाँ दसैँ तिहार संविधान दिवस प्रजातन्त्र दिवस केही पनि हुँदैन त्यो क्यालेन्डरमा होल नेपालको मिडिया एजुकेसन जर्नलिजम पत्रकारिता न्युज पेपर डेली होइन टेलिभिजन रेडियो सबै चाहिँ पहिलो जहाँ जहाँ प्रकाशित भए तिनीहरू चाहिँ त्यो मन्थ वाइज डेट वाइज साल वाइज त्यो क्यालेन्डरमा 12 महिनाको एउटा क्यालेन्डर बनाएँ मैले त्यसमा चाहिँ जस्तो अब माघ 17 गते तपाईँको नेपाल टेलिभिजन सुरु भयो होइन भनेपछि 2047 साल माघ 17 गते भनेर माघ महिनामा 17 गते चाहिँ त्यो राखेर
अघि अनि 2017 साल मार्च 17 गते नेपाल टेलिभिजनको सुरु भयो भने हैन पहिलो मात्रै त्यसरी चाहिँ त्यो क्यालेन्डरमा समावेश गरे मुख्य संचारसँग सम्बन्धित नेपालका मुख्य तिथिहरू क्यालेन्डरमा सबै तपाईले यति धेरै झन्डै 70 75 जना जति व्यक्तिहरूलाई विद्यार्थी फ्याकल्टी मेम्बर्सहरूलाई विदेश पठाइ सक्नु भयो हैन तपाईको एक्लो मेहनत त्यसमा लागेर यो यात्राको हो एकदमै एक्सपोजरको कसैले पनि बाहिरको सिकाइलाई नेपाल ल्याउने हिसाबले सबै किसिमले त्यो एउटा महत्त्वपूर्ण पाटो हो तपाई मिडिया एजुकेशनमै लाग्नु भयो तर कहिले काही तपाईको स्टेटसहरु देख्दा तपाईका अलिकति साहित्यिक लेखहरु हेर्दा पत्रकारलाई पत्रकार उत्पादन गरे भने कता कता अलिकति आफैलाई त्यो ग्लानी फिल भयो जस्तो पनि तपाईले चाहिँ अभिव्यक्ति दिनुभा हुन्छ नि हेर्नुस् अब यहाँ के छ भने अहिले पत्रकारिता पेशा यस्तो छ नि तपाईको मिशन ओरिएन्टेड बिजनेस ओरिएन्टेड पार्टी ओरिएन्टेड वेस्टर्न इन्ट्रेस्ट ओरिएन्टेड तपाईले सही समाचार कहाँबाट लिने त्यसकारण तपाईको अहिलेको कन्टेक्स्टमा 10% जति हामी छोडौँ अथवा बढी पनि हुन सक्छ तर अधिकांश पत्रकारहरू त्यही मिशन वेस्टर्न इन्ट्रेस्ट अघि अनि तपाईको बिजनेस ओरिएन्टेड को पछि नै लागेर यो पत्रकारिता क्षेत्रमा यति धेरै विकृति आएको छ यसमा दोष एकेडेमिक इन्स्टिट्युसन को टीचर्स को त्यसका चाहिँ म्यानेजर्सहरुको पनि हुन्छ कि त्यो पत्रकारको मात्रै हो त म के भन्छु भने त्यसमा दोष मुख्य त पत्रकारकै हो किनभने हामी भने राम्रो शिक्षा दिनको लागि स्थापना गरेको हो कलेज हामीले राम्रो शिक्षा दिने प्रयास गर्छौं र राम्रै निक्लुन हाम्रा प्रडक्ट भन्ने सुन्नुस् म इन्स्टिट्युसनलाई किन दोष दिन्न भन्ने नि सुन्नुस् है किनभने फिल्डमा गएर त तपाईहरु काम गर्नुहुन्छ म त तपाईलाई रोक लगाउन सक्दिन नि यस्तो समाचार नलेख यस्तो लेख त यसरी गर्नु हुन्न हामीले त्यो त सिकाएर पठाएका हुन्छौं तर के हुन्छ फिल्डमा गएर जाँदाखेरि त्यहाँ तपाई कुन पार्टीको झण्डा बोक्नुहुन्छ कुन संस्थासँग आबद्ध हुनुहुन्छ कसको चाहिँ पछि लाग्दा तपाईलाई फाइदा हुन्छ अब यस्तो यस्तोको पछाडी पत्रकार दौडिएपछि हेर्नुस् यो देशमा न्यायालय र पत्रकारिता क्षेत्र चाहिँ एकदमै भ्रष्ट देखेको छु मैले यो दुईटा मात्र सुधारिने हो भने पनि यो देशमा धेरै सुधार हुने थियो तपाईको आफ्नो त्यो जुन एकेडेमिक सेक्टरको म्यानेजमेन्टमा जुन तपाई आफू अर्थात त्यो एन्टरप्रेन्योरशिप सेक्टरमा भनौं न एउटा कुनै बिन्दुमा आफूलाई सन्तुष्टि मिलेको अर्थात सफल भएको भन्दै गर्दा तपाईले उत्पादन गरेका विद्यार्थीहरूले तपाईलाई त्यति सन्तुष्टि दिन सकेका छैन अब यता हेर्नुस् पत्रकारिता क्षेत्रमा पत्रकारिता पढेरै लागेका विद्यार्थीहरूले पनि त्यो एउटा चाहिँ धर्म पूर्ण रूपमा निर्वाह नगरेको कारण पत्रकारिता क्षेत्रमा धेरै विकृति मौलाउँदै गएको छ यसरी भन्नु तपाईले 70 75 जना व्यक्तिहरूलाई तपाईको इन्स्टिट्युसनमा आबद्ध विद्यार्थी या फ्याकल्टी मेम्बर्सहरूलाई विदेश पठाउनु भयो हैन पढ्न या अरु कुनै वर्कशप विभिन्न किसिमका अवसरहरू सृजना गरेर टोटलमा अहिले सम्म कति विद्यार्थीहरू 500 भन्दा बढी 500 भन्दा बढी हो जुन 500 भन्दा बढी विद्यार्थीहरू तपाईले उत्पादन गर्नुभयो नि मिडिया सेक्टरको त्यसमा आफूलाई कति सन्तुष्टि प्राप्त म पूर्ण रूपमा सन्तुष्ट त छैन किनभने मेरो त्यो जुन सोचाइ थियो नि त्यो सोचाइ अनुसार अझै पनि मैले आफ्नै विद्यार्थीहरूबाट पनि हैन समस्त आफ्नै विद्यार्थी मात्रै हैन सम्पूर्ण अन्य कलेजका पनि त मेरा विद्यार्थी हुन् नि हगि पत्रकारितामा जस्तो किसिमको अहिले विकृति देखिएको छ त्योबाट म सन्तुष्ट छैन अब तपाईसँग मेरो एउटा जिज्ञासा छ त्यसपछि हामी युनिभर्सिटीको कुरा गरौँला तपाईले भोगेका चाहिँ तीता कुराहरु मीठा कुरा त सन्तुष्टिको कुरा गर्नुभयो यो यात्रामा सबैभन्दा भोगेको तीतो कुरा चाहिँ के हो एकजना वरिष्ठ पत्रकारको अफिसमा म कलेज अफ जर्नलिज्म एन्ड मास कम्युनिकेसनलाई सहयोग गर्न पर्यो भनेर गएँ अनि म पटक पटक उहाँका जहिले पनि जान्थेँ कि एकदमै रियालिटी हो यो पटक पटक म विभिन्न प्रपोजल लिएर जान्थेँ यहाँले नगरे कसले गर्छ तपाईले मलाई हैन यहाँका युवा पत्रकारलाई गर्ने हो तपाईले गर्दिनु भयो भने यहाँका युवा पत्रकारको भविष्य बन्ने थियो ल न कलेज अफ जर्नलिज्मलाई चाहिँ कुनै विदेशी विश्वविद्यालयसँग अफिलिएट गराइदिनु पर्यो तपाईको नेटवर्क एकदम तगडा छ हैन तपाईलाई इन्टरनेशनल्ली सबैले चिन्छन् त्यसकारण एउटा नेटवर्कमा तपाईले कलेजलाई राख्दिनु भयो भने त्यो कलेजलाई वा मञ्जु मिश्रलाई तपाईले फाइदा दिएको होइन यहाँका समस्त पत्रकारहरूलाई तपाईले सहयोग गरेको
त्यति गर्दिनुस् न भन्दा भन्दै मैले 14 वर्ष बिताएँ के हगी त्यो चाहिँ मेरो लागि लाइफको सबैभन्दा तितो पक्ष हो मैले के पनि पाइन के हो यो तपाईले अब युनिभर्सिटी अर्को सपना देखिराख्नु भएको छ पहिला चाहिँ नेपालमा अब यो मास्टर्स लेभलको मिडिया एजुकेसन सुरु गर्छु भनेर 25,000 बाट सुरु गर्नुभयो हैन त तपाईले हो अब अहिले फेरि तपाई चाहिँ युनिभर्सिटीको सपना देखिराख्नु भएको छ के हो यो युनिभर्सिटी अब हामी अहिले पूर्वाञ्चल युनिभर्सिटी अफिलिएटेड छौं CGMC कलेज हाम्रो बाउ युनिभर्सिटी हो अथवा हामीलाई माउ युनिभर्सिटी हो हगी उसैले आज कलेजलाई यहाँसम्म पुर्यायो र उसैले आज डाक्टर मञ्जु मिश्र भनेर चिनायो त्यसैले म एकदमै आभारी व्यक्त गर्दछु पूर्वाञ्चल विश्वविद्यालय प्रति तपाईले 7 जना 10 जना विद्यार्थी लिएर त्यही पुरानो ढंगले अब फेरि त्यही 70 वर्ष अगाडीकै चाहिँ एउटा वेमा चलाउन खोज्नु हुन्छ भने तपाईले मिडिया कलेज बन्द गर्दै हुन्छ आरआर कलेज चल्न सक्छ गभर्नमेन्ट कलेज चल्न सक्छ किनभने उसको फन्डिङ गभर्नमेन्टले गर्छ त्यसैले 10 जना 20 जना जति जना भए पनि त्यहाँ समस्या भएन तर कुनै पनि प्राइभेट कलेज अब त्यसरी लामो समयसम्म टिकान जस्तो लाग्दैन अब त्यो टिकाउनको लागि 5 जना 7 जना लिएर कसैले चलाउँछ भने त्यहाँ क्वालिटीको पनि कुरा आउँछ किनभने पढाउन टीचरलाई त दिनै पर्यो कति पैसा दिएको छ कस्तो टीचर इनरोल हुनुहुन्छ हैन कति क्रेडिट आवर पढाइ हुन्छ सबै रिलेटेड छ नि त्यसैले टु ब्रिङ द ड्रास्टिक चेन्ज इन जर्नलिज्म एजुकेसन इन नेपाल एन्ड टु एन्ड द ओल्ड अब एजुकेसन भनौँ वा अब के भनौँ तपाईँको टु ब्रिङ द ड्रास्टिक चेन्ज हगि अब कम्युनिकेसन युनिभर्सिटीको नेपालमा मैले आवश्यकता देखेँ त्यो हुनासाथ के हुन्छ भने यु विल ह्याभ फुल लिबर्टी तपाईँ इन्डिपेन्डेन्ट बन्नुहुन्छ तपाईँ कम्प्युटर एनिमेसन रन गर्न सक्नुहुन्छ मास्टर्स इन फोटोग्राफी एन्ड भिडियोग्राफी रन गर्न सक्नुहुन्छ एक्सप्लोर गर्न सकिन्छ विदेशबाट तपाईँ एक्सपर्ट ल्याउने भए पनि त्यो तपाईँको हातको कुरा भयो रिभिजन गर्नु पऱ्यो सिलेबस तपाईँ एकदम छिटो छिटो आफ्नो त्यो भित्रको संयन्त्र युज गरेर गर्न सक्नुहुन्छ एक्जामको रुटिन टाइममा रिजल्ट टाइममा होइन सिलेबस टाइममा सबै एउटा चाहिँ व्यवस्थित ढङ्गबाट कसरी चाहिँ एउटा राम्रो युनिभर्सिटी इस्ट्याब्लिस गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले पूर्वाञ्चल युनिभर्सिटीसँग अफिलिएटेड कलेजको रूपमा युनिभर्सिटीलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ सिकिसकेँ तपाईँले 2061 साल पुस 15 गते यो युनिभर्सिटी सञ्चालनका लागि भनेर तपाईँले निवेदन दर्ता गर्नुभयो हो के भएको छ त अहिलेसम्म केही पनि भएको छैन किनभने मैले खोजेको प्राइभेट युनिभर्सिटी हेर्नुहोस् पब्लिक बनाएर कामै छैन किन प्राइभेट सेक्टरलाई बढी जोड दिन्छु भने तपाईँको प्राइभेट सेक्टर कानुन नै छैन अहिलेसम्म हामी कहाँ त युनिभर्सिटी सञ्चालन गर्दाखेरि त्यो जुन युनिभर्सिटी हो त्यही युनिभर्सिटी विशेषको विधेयक आउनुपर्छ छुट्टै कानुन ऐन पारित भएपछि मात्रै बन्छ अम्ब्रेला एक्ट खोजे जस्तो छुट्टा छुट्टै प्राइभेट युनिभर्सिटीलाई दिने कानुन हामी अब यस्तो गभर्मेन्टले अम्ब्रेला एक्ट पास गरेपछि शिक्षा मन्त्रालयले अधिकार राख्छ भन्ने कुरा मैले बुझेको छु अब कहिलेसम्म पर्खेर बस्ने त तपाईँ त म त यो पर्खने हेर्नुहोस् 14 वर्ष भइसक्यो मैले शिक्षा मन्त्रालयमा दर्ता गराउँदा म 42-43 वर्षको थिएँ अहिले त एक किसिमले मेरो इनर्जी 42-43 जति पनि नहुँदो तर यो युनिभर्सिटी इस्ट्याब्लिस नगरिकन चाहिँ म पछाडि हट्दिनँ किनभने अहिले कलेजको बिल्डिङ 6 तले होइन जुन मैले सपना पनि बनाइसकेँ सपनामा पनि सोचेको थिइनँ कि त्यत्रो मैले बिल्डिङ बनाउँछु भनेर बनिसक्यो भनेपछि म सिजिएमसी त्यसो भए सिजिएमसी कलेज अर्थात् युनिभर्सिटी भयो भने आफ्नो आफ्नो एफएम पनि छ आफ्नो अनलाइन छ प्रविधिहरू तपाईँले चाहिँ अलरेडी छ सम्बन्धित इक्विपमेन्ट पनि ल्याइसक्नु भएको छ बिल्डिङ तपाईँले बनाउँदै हुनुहुन्छ तपाईँको जग्गा पनि छ हो अब तपाईँलाई के चाहियो त अनुमति चाहियो मलाई सरकारबाट अनुमति चाहियो सरकारले अनुमति दिएन अब तपाईँ भन्नुहोस् यहाँ चाहिँ डनलाई टिकट दिन मिल्छ एउटा गुन्डाले टिकट पाउँछ होइन कहिले कुन पार्टीले गुन्डाले टिकट दिन्छ कहिले कुन पार्टीलाई अनि मञ्जु मिश्रले चाहिँ 17 वर्षदेखि म युनिभर्सिटी ल्याएरै एउटा साउथ एसियामा चाहिँ नमुना विश्वविद्यालय बनाउँछु भन्दा मलाई सरकारले एउटा पनि इन्करेज गर्दैन ए तँलाई चाहिँ हामीले दिनुपर्छ भनेर सहयोग गर्दैन अथवा ढोका खोलिदिँदैन भने त्यो अवस्थामा म घोषणा गरेर अनि एप्रुभल लिन लड्ने हो पोलिसी नै छैन त नेपाल सरकारको अब त्यो बन्दला नि त पछि मैले पनि त त्यो 25,000 कलेज सुरु गर्दा के कलेजको मापदण्ड मेरो कलेजले मिट गरेको थियो र के तपाईँ शङ्करदेव क्याम्पस सम्झनुहुन्छ
त्रिभुवन विश्वविद्यालयबाट सञ्चालन गरिसकेपछि अफिलिएसन ल्यायो अनि यहाँ भनेपछि तपाईले त्यो घोषणा गर्नले दबाब पर्छ कि एउटा तपाईले खोजे जस्तो कलेजहरु बनाउनको लागि नीति निर्माण गर्नको लागि दबाब पर्छ दबाब दिने हो त्यसपछि किन भन्नुस् न मैले यत्रो एउटा चाहिँ 70 जना विद्यार्थीले विदेशमा कुन चाहिँ प्राइभेट कलेजले पठायो ल भन्नुस् हैन सीजेएमसीले पठाए नि कति विद्यार्थीले 10 12 लाख 15 लाख कमाएर ल्याए उनीहरुको एउटा आर्थिक स्थिति दरो भए कति जनाले पीएचडी गरे भनेपछि यो त मैले नेपाल सरकारलाई दिएको देन हो नि तपाई यत्रो लामो समय देखि लागिराख्नु भएको छ यही सेक्टरमा भिडिराख्नु भएको छ म यसैमा काम गर्छु एउटा नीति बनाइदेऊ राज्यको नियम कानून भित्र रहेर काम गर्छु भनेर भन्दा पनि त्यो नीति नभनेर तपाई जस्तो एउटा ऊर्जाशील व्यक्ति जो त्यसमा काम गर्न चाहन्छ त्यो व्यक्तिलाई चाहिँ तपाईको गति रोकिराछ त्यसको कारण सरकारले चाहिँ अम्ब्रेला एक्ट पास गरेर प्राइभेट विश्वविद्यालय यो देशमा चाहिन्छ भन्ने कुरा चाहिँ मनन गर्न पर्यो तपाई कतिको विश्वस्त हुनुहुन्छ यो अम्ब्रेला एक्ट पास होला भन्ने त्यो त गर्नै पर्छ ढिलो चाँडो हुनै पर्छ व्यक्तिगत रूपमा कुरा पनि गरिराख्नु हुन्छ मैले गरेको छु त्यो त पास हुनै पर्छ सरकार चाहिँ यसमा के छ भने यो अम्ब्रेला एक्ट त पास हुनै पर्छ भन्ने निष्कर्ष छ उसको किनकि यो विभिन्न युनिभर्सिटीलाई रेगुलेट गर्नको निमित्त पनि त्यो छाता ऐन पास हुनै पर्छ त्यो ऐन पास भयो भने तपाईको युनिभर्सिटीले अनुमति पाउला भन्नेमा कति विश्वस्त हुनुहुन्छ किन विश्वस्त छु भने अहिलेका हाम्रा नेताहरूले वुमेन एम्पावरमेन्टको कुरा गरेका छन् वुमेनहरूलाई तपाईले सधैं नकारात्मक भएर हेर्न पनि हुँदैन यी नेताहरूले वुमेनलाई अलिकति इन्करेज गरेका पनि छन् अब त्यसो भए त्यसकारण मलाई चाहिँ के विश्वास छ भने कांग्रेस सत्तामा आओस् माओवादी सत्तामा आओस् वा एमाले सत्तामा महिला म भएको कारण र कलेजको एउटा चाहिँ बलियो प्रोफाइल बनिसकेको कारण 13 वर्षदेखि निरन्तर लागेको कारण अघि जुन सुकै व्यक्ति सत्तामा आए पनि मेरो सुनुवाई हुनेछ भन्ने कुरामा म एकदम विश्वस्त छु अब अन्त्यमा यो कम्युनिकेशन युनिभर्सिटी भन्नुभएको छ हैन नाम चाहिँ प्रस्तावित नाम कम्युनिकेशन युनिभर्सिटी अब नेपाल सीयु नेपाल सीयु नेपाल हो त्यो युनिभर्सिटी किन त तपाई के गर्नु छ त्यो अब त्यो युनिभर्सिटी आए भने म फिल्म स्टडी सुरु गर्छु फाइन आर्ट्स विषय इन्ट्रोड्युस गर्छु कम्प्युटर एनिमेसन इन्ट्रोड्युस गर्छु चाइनिज स्वाहिली फ्रेन्च जर्मनी विभिन्न ल्याङ्ग्वेजहरू इन्ट्रोड्युस गर्छु होइन त्यसपछि तपाईँको अरू के छ मिडियामा रिलेटेड विषयहरू अनलाइन मिडिया डिजिटल मिडिया भयो होइन तपाईँ मास्टर्स इन फोटोग्राफी एन्ड भिडियोग्राफी कति छ कति म त के गर्थेँ के गर्थेँ पाइएन र पो त इन्टरनेसनल कोलाबोरेसन पनि हो त अब अन्त्यमा चाइनाको एउटा युनिभर्सिटीले गरेको विश्वका चाहिँ शक्तिशाली प्रभावशाली 200 जना महिलामध्ये तपाईँ पनि हुनुहुन्छ पढ्नुभएको छैन त्यो लिस्टभित्र त्यो किताब मेरो बारेमा जीवनी छापेका छन् तपाईँको बारेमा छुट्टै एउटा छुट्टै किताब निकालेको छ किताब नै निस्क्यो निस्केको छ के लेखेको छ त्यो किताबमा त्यसमा म जन्मेदेखिको कलेज इस्टाब्लिसमेन्टको सबै अप्स एन्ड डाउन उनीहरूले समेटेर लेखेको छ भनेपछि तपाईँलाई के कारणले गर्दाखेरि छाने होला विश्वका 200 प्रभावशाली महिलाहरूमध्ये उनीहरूले के भन्यो भने मलाई एन्टरप्रेनर हु अचिभ एभ्रिथिङ मैले के केमा एन्टरप्रेनरसिप गरेँ भन्दा मैले तपाईँलाई भने नि पाँच सेक्टरमा एन्टरप्रेनर कलेज हो अर्थात् अब कलेजलाई मैले लिड गरेँ हुनाले म एजुकेसन सेक्टरको सफल उद्यमीको रूपमा चाहिँ सफल एजुके मिडिया एजुकेसनमा उनीहरूले चाहिँ नेपालको कन्टेक्स्टमा जहाँ यसरी महिलालाई गर्न गाह्रो छ कि कहीँबाट सपोर्ट मिल्दैन राम्रो काम गरे पनि कहीँबाट सपोर्ट पाइँदैन भने त्यो अवस्थामा पाँच सेक्टरमा एन्टरप्रेनर सिप भयो मेरो डाक्टर साहब यो समय दिनुभयो तपाईँले जुन एउटा निरन्तर रूपमा कतै दायाँ बायाँ नलागिकन एउटा सिधा बाटो हिँडिराख्नु भएको छ र एउटा भिजन लिएर हिँडिराख्नु भएको छ मिडिया एजुकेसनमा केही गर्छु भनेर र तपाईँको अबको सपना भनेको कम्युनिकेसन युनिभर्सिटी अफ नेपाल हो त्यो तपाईँले छिट्टै नै अनुमति पाउनुहोस् सञ्चालन गर्न सक्नुहोस् त्यसको लागि रूपान्तरण हिँड्ने तपाईँलाई शुभकामना दिन्छ धन्यवाद र यो समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हस्त दर्शकवृन्द यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रममा आइपुग्याउँछौँ र जाँदा जाँदै नेपालमा जुन महिलालाई मूल प्रभावीकरण गर्नका लागि विभिन्न किसिमका नीतिहरू अवलम्बन गरिएको छ त्यो बढी हामी आरक्षणतर्फ ध्यान दिएका छौँ तर जो महिला जुझारु छन् आफै केही गर्न सक्छन् तिनीहरूका लागि पनि इन्भाइरोमेन्ट बनाउन सकियो त्यो किसिमको वातावरण बनाउन सकियो भने एउटा प्रतिस्पर्धी महिला पनि त्यति नै मात्रामा छन् हामी कहाँ भन्ने कुरा आजको डाक्टर मन्जु मिश्रसँग गरिएको कुराकानीको निष्कर्ष पनि हो यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम आइटुङ्याउँछौँ अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ आजलाई बिदा दिनुहोस् नमस्कार